जुनूजी स्वागत छ तपाईलाई। थ्याङ्क यू। फिल्ममा पनि तपाईको पाइला अगाडि बढ्दैछ अब। चर्खामा अभिनय गर्दैछ। कस्तो किसिमको रोल तपाईको छ फिल्ममा? यसमा त अब हामी मेन तपाईँहरूले थाहा पाइहाल्नु भयो होइन, पाँचजना छौँ। अब यसमा चाहिँ रोलको लागि चाहिँ अब त्यो चाहिँ गएर हेर्न पर्छ जस्तो लाग्छ है। स्ट्रङ क्यारेक्टर छ होइन, अलिकति रुनाधुना टाइपको। मभन्दा जस जस्तो मलाई देखिरहनु भएको छ एज अ सिङ्गर होइन, त्यो चाहिँ मभन्दा जस्ट अपोजिट टाइपको छ है। मुरत सर्ट पनि दिनुभयो तपाईँले, खुट्टा कामेको महसुस हामीले गर्यो हो। खुट्टा कामेको त होइन खास, त्यो जुन स्टार्टिङको त्यो पहिला दिमागमा आइरहेको थियो होइन, त्यो जाने बित्तिकै फेरि वान टेक ओके गर्नुपर्छ होइन। अनि त्यो चाहिँ फर्स्टकै बिर्सेँ मैले। अनि बिर्सिसकेपछि अब कहाँ के भन्ने, अब स्टेजमा गाइरहेको मान्छे त्यस्तो डर त होइन, तर नयाँ काम हो यो, अलिकति चाहिँ राम्रो गर्छु भन्ने थियो, झन् त्यस्तै भयो। सोच थियो तपाईँको, सपना थियो फिल्मसम्म नै छैन। मेरो चाहिँ अलिकति राम्रो डान्स गरेर म्युजिक भिडियो खेल्ने चाहिँ हो, तर फिल्मको यो चाहिँ अलिकति अब म अब हेरिरहेको छु होइन, गाह्रो पनि रहेछ। अब एक महिनासम्म यत्रो टिममै अब बसेर होइन, अब एउटा चाहिँ सहकारी गरेर हिँड्नुपर्ने खालको काम हो, अब गाह्रो त यो गाह्रो छ। एउटा एक्सपेरिमेन्ट लाइफको एउटा एक्सपिरियन्स त्यसको लागि चाहिँ हो खास, सपना चाहिँ त्यस्तो होइन। गीतको भाषामा बिट भनिन्छ, फिल्मको भाषामा सिन भनिन्छ, कति सिन छ तपाईँको? होला थुप्रै छ, 15-20 दिनको सुटिङ छ, लामो छ रोल चाहिँ। अब त्यो सिन त मैले पुरै स्क्रिप्ट चाहिँ अब सरस्वती जो सारांशमा हेरिसकेको छ होइन, मेरो चाहिँ आफ्नो चाहिँ सबै थाहा छ, त्यसले गर्दाखेरि अब कति सिन यति भन्ने चाहिँ थाहा छैन। यो फिल्म पछाडि गायिका तथा कलाकार पनि हुन्छ नाम? हजुर, यो फिल्म पछाडि गायिका तथा कलाकारको पदवी पनि थपिन्छ। थपिन्छ, न्याय दिन सक्छु जस्तो लाग्छ कलाकारको पदवीलाई? कोसिस चाहिँ गर्छु होइन। मलाई यस्तो छ, मेरो अब जस्तै मसँग हिँड्ने कलाकारहरू हुनुहुन्छ नि, जस्तै शिवहरी पौडेल अनि किरण केसी अनि कमेडी आर्टिस्टहरू प्लस फिल्मकै पनि हिँड्दाखेरि जुन तिमीमा चाहिँ फिल्मी किरा चाहिँ छ है भन्नुहुन्छ होइन। अब त्यो सबैले भन्दाखेरि ठिक छ नि त, निकालिदिउँ किरा, अब कतिसम्म कति निस्किन्छ कति भित्र रहन्छ त्यो चाहिँ अब पछि भविष्यले बताउला। फिल्मी किरा छ भन्दाखेरि हो जस्तो लागेको पल चाहिँ के हो त त्यसो भए? हो जस्तो लाग्यो किनभने अब युरोपमा जाँदाखेरि चाहिँ होइन, अब कमेडी आर्टिस्टहरू किरण दाई शिव दाई है, अनि त्यसपछि मैले चाहिँ अरूहरूको क्यारिकेचरहरू गरेर उहाँहरू चाहिँ 10 वर्षमा यति हाँसा किन तिमीले यति हँसायो भनेर उहाँले मलाई अरू रोल पनि अफर गर्नुभएको छ खास सिरियलमा। अनि मैले चाहिँ ठिक छ इन्सपेक्टरको अलिक दबङ टाइपको छ भने दिनुहोस् भने भरे नभन्दा लेख्नु लाग्नु भएको छ कि उहाँहरूले ब्रेक फेलमा। अब उहाँहरू युकेमा हुनुहुन्छ, आइसकेपछि सायद त्यो कुरा पनि हुन्छ होला। तर यस्तो हुन्छ अब हाम्रो अब गाउँदाखेरि पनि अब हाम्रो चाहिँ एक्सप्रेसन चाहिन्छ होइन, त्यही अनुसारले हामीले कहिलेकाहीँ डायलगहरू पनि बोल्नुपर्ने हुन्छ। अनि फेरि अस्ति एउटा के भयो भने हाम्रो सयपत्री मुभीमा चाहिँ क्या आरम भन्ने गीत आउँदैछ होइन, त्यसमा चाहिँ मैले डायलगहरू बोल्नुपर्ने थियो। त्यहाँनिर हाम्रो एकजना प्रड्युसरले चाहिँ तपाईँलाई चाहिँ भोइस ड्रप गराउनु लाग्नुपर्ने रहेछ, राम्रो गर्नुहुँदो रहेछ भन्नुभएको थियो कि। अनि त्यसले गर्दाखेरि केही चाहिँ छ होला टाइप। अब श्रोता त बटुलिसक्नुभयो, धेरै लाखौँ करोडौँ श्रोता बटुल्नुभयो, तपाईँको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? यस्तो छ अब मलाई यहाँहरू सबैले होइन एउटा गायिका भनेर चिन्नु भएको छ, जहाँ जहाँ म गएको छु अब गइरहेको छु एउटा अनुशासित लेभलमै, मलाई चाहिँ एउटा राम्रो सिङ्गर प्लस एउटा गुड बिहेभियर भनेर जे मलाई यहाँहरूले त ट्याग दिनुभएको छ, देश विदेशमा पनि एकदम माया गर्नुहुन्छ है। अब यो फिल्ममा पनि मेरो धेरै ग्ल्यामर जस्तो सुहाउँदा पनि सुहाउँदैन, म आफैलाई पनि सक्दिनँ त्यो गर्न होइन। यसमा चाहिँ अलिक रुना धुना अलिकति निरुता सिंह टाइपको क्यारेक्टर भएको भएर मैले पनि ओके गरेँ। अब खास अब यो रोललाई यहाँहरूले हेरेर होइन कतिसम्म मैले गर्न सकेँ सकिनँ, जस कुनै पनि कुरालाई चाहिँ हचुवा तालमा लिनु हुँदैन जस्तो लाग्छ। मैले उहाँहरूलाई पनि मेरो अडिसन दिनुहोस् है, अनि जबसम्म हुँदैन तबसम्म टेक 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 गरिरहनुहोस् भनेर भनेको छ कि डाइरेक्टर साथहरूलाई पनि। अनि त्यसले गर्दाखेरि चाहिँ एकचोटि अब जब यो फिल्म बन्छ हेरेर चाहिँ कमेन्ट गरिदिनु होला। यो पछि पनि फिल्मी रजतपटमा जुन चाहिँ पाइला रहन्छ? अहिलेसम्म स्योर छैन, यो अब गर्दैनौँ होइन। त्यसपछि अब यस्तो हुन्छ कि गीतहरू गाउने स्टेजमा जाने हामी कलाकारहरूलाई चाहिँ यो एकदम लामो प्रोसेस हुन्छ होइन। अब मेरो एल्बम पनि निस्किनु लाग्छ, बिन्दुवासिनी चाँडै मार्केटमा ल्याउँदैछ, अरू फिल्मी गीतहरूमा पनि अहिले अलिक व्यस्त छु म, अनि अरू सबै लोकगीतदेखि लिएर सबैमा त्यो करियरलाई मारेर चाहिँ म यहाँ आउँदै आउँदिनँ। अब यो चाहिँ सहदाय हुनुभयो, हाम्रो सबै चिनेको टिमहरू, अब प्रड्युसर पनि अब हाम्रो धर्मराज, उहाँलाई पनि म धेरै राम्रोसँग चिन्छु होइन। अनि उहाँहरूले चाहिँ मलाई क्या सानो बच्चा जस्तो एकदम माया गरेर फुलफुलाएर ल्याउनु भएको छ वास्तवमा है, त्यसले गर्दाखेरि पनि मलाई सजिलो हुन्छ भनेर आएको मात्रै। थ्याङ्क यू सो मच। थ्याङ्क यू।